पार्टीको निर्णय अनुसार हुने काम कारबाहीहरूलाई हामीहरूले स्वीकार्नुपर्छ। होइन, हामीले पार्टीभन्दा बाहिर गएर अन्यथा चाहिँ हामीहरूले केही पनि गर्न सक्ने अवस्था हुँदैन र पार्टीले चाहिँ विधिवत तरिकाले नीतिगत तरिकाले होइन छलफल गरेर सबै कुराहरू चाहिँ टुङ्ग्याउँछ। त्यसको आधारमा चाहिँ हामीले अब सबै कुराहरूको सिस्टमलाई हामीले स्वीकार्नुभन्दा अर्को विकल्प हुँदैन। र अब योभन्दा अगावै अब चित्त नबुझेका कुराहरू, दस्तावेजमा चाहिँ नमिलेका कुराहरू, केही नपुग भएका कुराहरू, होइन छुटेका कुराहरू चाहिँ हामीले व्यापक रूपमा समगत रूपमा हामीहरूले छलफल गरेका छौँ, त्यहाँ हामीले दर्जा गरेका छौँ, त्यहाँ राखेका छौँ। होइन, त्यस कारण अब ती सबै कुराहरू चाहिँ त्यहाँ भइसकेको छ र अब अहिले अब पार्टीले कसरी चाहिँ अब अगाडि बढाउँछ त्यो कुराहरूलाई चाहिँ हामीले मान्ने कुरा हुन्छ। र अब एउटा लोकतान्त्रिक पद्धतिको कुरा पनि भयो र त्यो पनि अब त्यहाँ साथीहरू कमरेडहरू बिचमा पार्टीको बिचमा एकता भयो, सहमति भयो, सबै कुराहरू मिल्दै गयो भने त्यो भइहाल्छ, नभएपछि लोकतान्त्रिक प्रक्रिया पनि अब अगाडि बढाउन सक्छ। पार्टीले हाईकमान्डले सदस्य चुन्ने र यो प्रतिनिधिहरूलाई खुला रूपले चुन्न नदिने जस्तो कुरा जुन आयो त्यो कुनै परिस्थितिमा त्यो राम्रो कुरा हो। किन भन्दाखेरि अहिले संस्कार राम्रोसित विकसित नभइसकेको अवस्थामा केन्द्रले यसरी प्रतिनिधिहरू छानेर ती प्रतिनिधि मार्फत कार्यालय चुन्ने त्यो चाहिँ नि राम्रो प्रक्रिया हो। तर सधैँभरि यो राम्रो नहुन सक्छ, विशेष परिस्थितिमा यो चाहिन्छ, जरुरी छ। केन्द्रीय प्रतिनिधि छान्ने प्रक्रियामा अब प्रतिस्पर्धात्मक गरेमा पार्टी स्वच्छ र मजबुत भन्ने धारणा देखिन्छ। काम कार्यको सम्पादन गर्न पनि उसको क्यापेसिटी अनुसार बढ्न सक्छ, न कि कसै व्यक्तिहरूद्वारा मनोनित गर्ने क्रममा त्यो सबै समावेशी र समानुपातिक हिसाब पनि मिलाएर जान सकिन्छ प्रतिस्पर्धामा गरेर। कम्युनिस्ट पार्टीको चाहिँ जनवादी केन्द्रीयता नै हुन्छ पहिलो कुरा, र दोस्रो पाटो भने काङ्ग्रेस एमालेहरूले गरे जस्तो निर्वाचन होइन, हामीले जनवादी निर्वाचन गर्नुपर्छ, जनवादी निर्वाचनको अभ्यास गर्नुपर्छ। त्यो अभ्यास नै कम्युनिस्ट पार्टीको हुन्छ र एकले अर्कालाई चुनेर बुर्जुवा शैलीको निर्वाचन हामी गर्न चाहँदैनौँ, हामी जनवादी शैलीको निर्वाचन। त्यो चाहिँ सबै कार्यकर्ताको चेतना उठेपछि, सबै आम जनताको निर्वाचन पद्धति के हो भन्ने कुरा बुझिसकेपछि मात्रै हामी निर्वाचनमा जाने हुन्छ। अहिले पार्टीले जे कुरा अघि सारेको छ त्यो पार्टीले सारेको कुरा एकदम ठिक छ। चुनाव जित्नु हार्नु हो, सर्वसम्मतिको कसरी जित्ने हार्ने हुँदैन, किनभने सर्वसम्मत भनेको पार्टी सर्वसम्मतमा नै जानुपर्छ र लडाइँ अहिले चुनावको लडाइँभन्दा सर्वसम्मतमा जाँदा एकताबद्ध भएर जान्छ कि भन्ने जस्तो मलाई लाग्छ पार्टी। त्यसो हुँदाखेरिमा पार्टीलाई बलियो बनाउनको लागि त चुनावभन्दा पनि सर्वसम्मतबाट नै जाँदा बलियो होला जस्तो मेरो विचारमा त्यस्तो लाग्छ।